हजुरलाई आज म घरमै सजिलैसँगले नेवारी भोजको पिरो आलु बनाएर देखाउँदैछु। नमस्ते, युट्युब च्यानल अमर पन्छी फुड वर्ल्डमा हजुरलाई धेरै धेरै स्वागत छ। यो आलु बनाउन एकदमै सजिलो छ र घरमै पाइने सामग्रीहरूबाट मैले यसलाई मजाले तयार गरेकी छु। यसलाई हजुरले खाना, रोटी, नान, परौठा जेसँग खानु भए पनि हुन्छ। यो बनाउनको लागि मिडियम साइजको आलु मैले उसिनेको आलु 7वटा लिएँ। यसलाई आधा लिटर पानीमा चाहिँ मैले 2 सिटी लगाएकी थिएँ। साथसाथै हामीलाई चाहिन्छ नुन आधा चम्चा, रातो धुलो खुर्सानी वा जिरे खुर्सानीको पिरो धुलो चाहिँ मैले लिएँ यसरी आधा चम्चा, बेसार आधा चम्चा, धनिया 1 चम्चा, जिराको पाउडर चाहिँ आधा चम्चा र लसुन अदुवाको पेस्ट वा थिचेको लसुन अदुवा चाहिँ 2 चम्चा जति लिनुपर्छ। हामीले जिरा चाहिँ ठ्याक्क हाफ क्वान्टिटीमा हुनुपर्छ धनिया भन्दा। साथसाथै तोरीको तेल 4 चम्चा, टिमुर 6वटा जति र यो मेथी चाहिँ आधा चम्चा लिएँ। र हामीलाई चाहिन्छ हरियो लसुनको पत्ताहरू 25 ग्राम जति। यसले एकदमै अथेन्टिक टेस्ट दिन्छ नेवारी खानेकुराको। साथसाथै यो टिमुर चाहिँ खासै पहिले चाहिँ राख्दैन थिएँ। यो नेवारी भोजको आलुमा चाहिँ मैले चाहिँ अलि टेस्टको लागि राखेकी हुँ। र यसरी नुनसँग पिस्यौँ भने चाहिँ पिस्न पनि एकदमै सजिलो हुन्छ खलमा। र आलुलाई यसरी ठिक्कको साइजमा काटेँ मैले। हजुरहरूले जुनै सेपमा काट्नु भए पनि हुन्छ। र एउटा बाउलमा मैले सुरुमा यो आलुलाई राख्न जाँदैछु यसरी। यो रेसिपी चाहिँ लगभग 3 जनाको लागि तयार हुन्छ। र यसमा म अरू चिजहरू हाल्न जाँदैछु। एकदमै पिरो रातो खुर्सानी, जिरे खुर्सानीको धुलो राखेँ मैले यसरी 1 चम्चा जति। साथसाथै मैले जिरा आधा चम्चा राखेँ, धनिया 1 चम्चा राखेँ र यति भइसकेपछि चाहिँ लसुन अदुवा मैले थिचेकी मात्रै थिएँ 2 चम्चा राखेँ यसरी। र एकदमै अघि टिमुर र नुनको जुन मसला थियो त्यो पनि राखेँ मैले। र हरियो लसुन चाहिँ स्वादअनुसार राख्न सक्नुहुन्छ। खास गरेर पिरो आलुमा चाहिँ धनिया पनि राख्ने चलन छ, तर आज मैले चाहिँ यसरी हरियो लसुन मात्रै राखेँ। अब यसलाई झान्नुपर्छ हामीले तोरीको तेलमा। तोरीको तेल मजाले तताउनु होला र आधा चम्चा मेथी राखेर यसरी डार्क ब्राउन भइसकेपछि बेसार आधा चम्चा राखेर यसरी झान्नुपर्छ। र एकदमै सफा हातले यसलाई हामी मोल्छौँ। सकेसम्म हातैले मोल्नु होला है। यो आलु चाहिँ हातैले मोल्दाखेरि मिठो हुन्छ, मसला चारैतिर लाग्छ। त्यही भएर हेर्नुहोस् है त कति खाउँ लाग्दो आलु तयार भइसकेको छ। विशेष गरेर चिउरासँग एकदमै मिठो हुन्छ। मलाई चाहिँ नेवारी भोजमा सबैभन्दा मनपर्ने चाहिँ आलु नै हो। हेर्नुहोस् है त्यो कति मजाले तयार भइसकेको छ। हजुरहरूले पनि मजाले बनाएर खान सक्नुहुन्छ। म हजुरहरूलाई सर्भ गरेर पनि देखाउँछु र टेस्ट गरेर पनि देखाउँछु है त। वाउ, कति खाउँ लाग्दो। हेर्नुहोस् त आजको रेसिपी हजुरहरूलाई कस्तो लाग्यो? मन पर्यो भने भिडियोलाई लाइक, कमेन्ट र सेयर गरिदिनु होला है। मैले चाहिँ टेस्ट गर्दा पनि एकदमै स्वादिलो टेस्टी भइसकेको छ हाम्रो आलु चाहिँ। वाउ, हेर्नुहोस् है त। र हजुरहरूलाई मैले कुनै पनि रेसिपी बनाएको हेर्न चाहनुहुन्छ भने तल कमेन्ट सेक्सनमा कमेन्ट गरिदिनु होला है। साथसाथै भिडियो राम्रो भए पनि नराम्रो भए पनि प्रतिक्रिया दिन नबिर्सिनु होला। र आजको लागि यति नै। अर्को रेसिपी, मिठो रेसिपी लिएर म छिट्टै नै आउँदैछु। थ्याङ्क यू सो मच फर वाचिङ। ह्याप्पी कुकिङ टु अल अफ यु। गुड बाई।